नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँलाई स्वागत छ। आज मिति 2077 साल माघ महीना 9 गते शुक्रवार, तदनुसार जनवरी 22 तारीख सन 2021 नेपाल सम्बत 1141 पहिला थ्व सूर्य उत्तरायण शिशिर ऋतु प्रमादि नाम संवत्सर पौष शुक्ल पक्ष को आज नवमी तिथि बेलुका 5:54 नवमी तिथि रहनेछ। त्यसपछि दशमी तिथि आज लाग्नेछ। भरणी नक्षत्र शुभ योग कौलव करण आनन्दादि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 6:57 रहेको छ भने सूर्यास्त साँझ 5:35 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको मास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ रातो। यात्राको लागि आज पूर्व दिशा र उत्तर दिशाको लागि राम्रो शुभ साहित्य जुरेको दिन रहन गएको छ। आज कुनै पनि शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने 8:00-9:00 समय उत्तम शुभ समय रहन गएको छ। आज वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि भने घातबार रहेको छ। आज नयाँ कार्य गर्दा जौ खाएर काम गर्नु उचित हुनेछ, राम्रो हुन्छ। तुलसी पत्र भने आज टिप्न नहुने दिन हो र त्यस्तै आज बेलपत्र पनि नटिप्नुहोला। कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो आज। अशुभ समय रहेको छ 10:30-12:00 राहुकाल रहनेछ। शरीरमा तेल नलगाउनुहोला, तेल लगाइयो भने विपत्ति आइलाग्ने भय हुन्छ। नयाँ कपडा लगाउनु भयो भने मित्रहरू बढ्ने दिन हो आजको दिन। भगवान्लाई नैवेद्यको रूपमा चिनी अर्पण गर्नुभयो भने ग्रह बाधाहरू टरेर जाने, भगवान्को दिव्य कृपा बर्सिने दिन रहेको छ। आजको दिनलाई विशेष गरेर नैवेद्यको रूपमा भगवान्लाई विशेष आज लाभा मनपर्छ। लाभा चढाउनु भयो भने भगवान् अत्यन्त प्रसन्न हुने आजको दिन रहन गएको छ। विशेषतामा आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज भगवती लक्ष्मीको दिन हो। भगवती दुर्गा माताको दिन आज रहेको छ। आज सन्तोषी माताको दिन हो। आज ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गर्नुहोस्। आजको दिनलाई विशेष गरेर महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहेको छ। आज प्रेम स्नेह तथा मनोरञ्जनात्मक कार्यको लागि राम्रो, नयाँ कपडा खरिद गर्नको लागि, पहिरनको लागि राम्रो, आभूषणहरू किन्नको लागि खरिदको लागि राम्रो दिन, फलफुलको लागि पनि राम्रो दिन, सौन्दर्यता सामग्री खरिद गर्न राम्रो। आज विशेष गरेर स्टिल पित्तल सिल्भरका भाँडाकुँडाहरू किनियो भने ग्रह दशाहरू टरेर जाने दिन रहेको छ। शुक्रबारको दिनमा आज खाताहरू किन्नुभयो भने, लक्ष्मी गणेशका फोटाहरू किन्नुभयो भने पनि घरमा लक्ष्मीको वास हुने आजको दिन हो। आजको दिनलाई विशेष गरेर शुभ दिन, अत्यन्त उत्तम दिनको रूपमा आजको दिनलाई मानिन्छ। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। मकर राशिलाई मङ्गलबारको दिनमा सवारी साधन किन्नु हुँदैन। मेषादि 12 राशिको राशिफल। मेष राशि समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आजको दिन भाग्यले साथ दिनेछ। सोचे आँटेका काम पुरा हुँदै जाने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउला। समग्र दिन यहाँको लागि खुसियालीपूर्ण मङ्गलमय दिन यहाँको रहनेछ। वृष राशि समय ग्रहस्थिति आजको लागि भने अलिकति विचार पुर्याउनै पर्ने स्थितिमा ग्रहहरू गुज्रिएको छ। ग्रहस्थितिहरू त्यति भरपर्दो छैन। आज खर्चिलो, अलिकति झन्झटिलो, जसलाई सहयोग गर्यो त्यही व्यक्तिबाट तपाईँलाई धोका पनि हुन बेर नलाग्ने दिन हो आज। सावधानीपूर्वक काम गर्नुहोला। धैर्यता अपनाएर गरेका काम मात्रै तपाईँको सफल हुने ग्रहस्थिति देखिएको छ। मिथुन राशि तपाईँको ग्रहस्थिति भने राम्रो देखिएको छ। नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अवसर र आज गरेका कामबाट सन्तोष हुने, पारिवारिक जीवन पनि खुसियालीपूर्ण रहला। नोकरीमा पनि आज तपाईँलाई राम्रो उन्नति, प्रगति, उत्साह, उमङ्ग जागेर आउने दिन हो। तपाईँको बोलीको राम्रो प्रभावले सबै कामहरू बन्ने सुखद दिन यहाँको रहनेछ। कर्कट राशि समय यहाँको लागि पनि अनुकूल समय हो। तपाईँले आजको दिनमा सोचे आँटेका काम पुरा हुँदै जाला। नोकरीमा उन्नति प्रगति हुने देखिरहेको छ। पारिवारिक जीवनमा पनि आज खुसियाली छाउला। केही न केही नयाँ कामहरू बन्ने अवसर आज यहाँलाई जुरेको छ। आज शुक्र ग्रह मङ्गल ग्रह राम्रो भएको हुनाले तपाईँका हरेक कार्यहरू सफल हुनेछन्। सिंह राशि आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ। आज विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रै फल प्राप्ति होला। अन्यथा कुनै कुनै काममा भने अलिकति दौडधुप, मनमा अशान्ति छाउन सक्ने, कार्यमा ढिला सुस्तीको योग छ। सजग भएर कार्य गर्नु यहाँलाई उचित हुनेछ। कन्या राशि
समय ग्रह स्थिति यहाँको लागि आजको ग्रह गोचरमा केही न केही अप्ठ्यारो अप्ठ्यारो ग्रहहरु देखिएका छन्। आज शनि ग्रहले गर्दाखेरि कहीँ कहीँ झैँ झमेलामा फस्नु बेर लाग्दैन। आजका ग्रह गोचरहरु कुनै न कुनै काममा कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या होला, कसैलाई धनको समस्या होला, कसै कसैलाई आफन्त पारिवारिक जीवनमा केही समस्या आउन सक्छ। आजको दिन ख्याल गरेर काम गर्नुहोला, बोल्दा काम गर्दा धैर्यता अपनाउनु यहाँलाई उचित हुनेछ। तुला राशि, समय आज दिन यहाँको लागि राम्रो दिन हो। तपाईँका अधुरा काम बेलामै सम्पन्न हुने, घर परिवारमा शुभ कार्य हुने अवसर जुटेको छ। घर परिवारको सुख पनि राम्रो मिल्ने देखिन्छ। हरेक कार्य तपाईँको लागि भने जस्तो मङ्गलमय शुभ दिन रहनेछ। वृश्चिक राशि, ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय देखिएको छ। दाम्पत्य जीवन यहाँलाई आज रमाइलो छ। गर्दै आएका काममा पनि जो जाँगर हिम्मत बढेर आउला, गरेको काम पनि सफल हुने देखिन्छ। सामाजिक धार्मिक र शैक्षिक क्षेत्र तपाईँको लागि अनुकूल हुनेछ। धनु राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। कुनै काम अनुकूल होला, कुनै कुनै काम प्रतिकूल होला, कुनै काम बिग्रिन पनि बेर लाग्दैन। तर तपाईँ सजग भएर, विचार पुऱ्याएर, लगनशील भएर, मिठो बोलेर काम गर्नुभयो भने तपाईँको दिन सफल हुने ग्रह स्थिति देखिएको छ। मकर राशि, समय ग्रह गोचर यहाँको लागि आज 7:30 शनि ग्रहले गर्दाखेरि आज तपाईँको कमाईभन्दा खर्च धेरै हुने, आज खर्च धान्न अलि मुस्किल पर्ला। ग्रह गोचर त्यति राम्रो देखिएको छैन। घर परिवारमा श्रीमान श्रीमतीको बिचको सम्बन्ध पनि अलिकति धमिलो हुनसक्छ। हरेक कार्यमा आजको दिन तपाईँलाई त्यति भरपर्दो देखिन्न। इच्छा पुरा नगर्न नसक्नाले आफन्तहरू टाढिन पनि बेर लाग्दैन र ग्रह गोचर सावधानीपूर्वक अपनाउनु पर्ने त्यति राम्रो छैन। ख्याल गरेर काम गर्नुहोला, धैर्यता अपनाउनु यहाँलाई उचित हुनेछ। कुम्भ राशि, समय यहाँको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने देखिएको छ। शरीरमा फुर्ती आउला, उन्नति प्रगति हुँदै जाला र सोचेका काम तपाईँको आज बेलामै सम्पन्न हुने, समग्र दिन भने जस्तो शुभ रहनेछ। मीन राशि, ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज व्यापार व्यवसाय फस्टाएर जाला, गर्दै आएका कामको राम्रो प्रतिफल आउला। आजको दिन भने यस्तो दैनिक काम कारोबारबाट पनि राम्रो योग देखिएको छ। जीवनमा आजको दिन तपाईँलाई राम्रा कामले साथ दिँदै जाला, ठुला बडाको आशीर्वाद प्राप्त होला। शरीरले फुर्ती, उमङ्ग, उत्साह जागेर आउने, धन धर्म भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज भगवती महालक्ष्मीले यहाँको घरमा बास गरून्, सन्तोषी माताको दिव्य कृपा बर्सिरहोस्। नवदुर्गाले यहाँलाई सदैव कल्याण गरून्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस्। आज कुनै शुभ कार्य गर्ने सोचमा आउनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि माघ10 गते शनिबारको दिनमा दशमी तिथि दिनभरि रहनेछ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवती महालक्ष्मीको दिव्य वन्दना गर्दै, लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन्छु न, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष बर्साउन।